सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 447 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बुधबार पछिल्लो 24 घण्टामा थप 447 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 6577 जनाको पीसीआर परीक्षण गर्दा 395 जना र 3336 जनाको एन्टिजेन परीक्षण गर्दा 52 जना गरी 447 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ भने 439 जना निको भएका छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,08,054 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,434 पुगेको छ भने 7,93,271 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 9,123 जना रहेका छन्, जसमध्ये 8,436 जना होम आइसोलेसनमा रहेका छन् भने 687 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 223 जना आइसियु र 59 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 31 जना कोरोना संक्रमित थपिएका छन्। बुधबार श्री हनुमान जयन्ती मनाइएको छ। जनकपुर धाममा पनि हनुमान जयन्तीको अवसरमा शोभायात्रा निकालिएको छ। मिथिलाञ्चल सांस्कृतिक कला परिषदले रेलवे स्टेसनबाट शोभायात्रा निकालेको हो। परिषदका अध्यक्ष शम्भु शाहले आफूहरूले यस वर्ष सडक मर्मत भइरहेकोले रथ बिना नै शोभायात्रा निकाल्नु परेको भन्दै हनुमान जयन्तीलाई समेत प्राथमिकताका साथ मनाउने मिथिलाञ्चल र जनकपुर धामवासीहरूलाई आग्रह गर्नुभयो। उहाँले उहाँका अनुसार जानकी मन्दिरबाट सुरु भएको शोभायात्रा विवाह कुण्ड पुगेर परिक्रमा गर्नुको साथै जुगलजोडी मन्दिरमा विभिन्न धार्मिक कार्यक्रम गरी हनुमान जयन्ती मनाइएको छ। हनुमान जी चाहिँ बल बुद्धि हैन विद्या अनि सबैको चाहिँ दाता उहाँ चाहिँ हो। हनुमान जीको पूजा गर्दाखेरि चाहिँ उहाँले नै सबै चिज गर्नुहुन्छ। मनको मनोकामना चाहिँ उहाँले जसरी कि रामजीको सङ्कटको कालमा हनुमानजीले नै चाहिँ दिनुभएछ साथ। त्यसैले जुन मान्छे हनुमानजीको यो कलियुगमा सेवा गर्छ त्यो पक्कै म 100% विश्वास दिलाउँछु कि म त चाहिँ ग्यारेन्टी दिन्छु कि जुन मान्छे हनुमानजीको यो कलियुगमा सेवा गर्छ त्यसलाई मनको मनोकामना जरुर पुरा हुन्छ। के गर्नुहुन्छ आजको दिनमा चाहिँ म यहाँबाट रथ यात्रा निकालेर जानकी मन्दिर भएर यो जनकचोक भएर जानकी मन्दिर भएर चाहिँ हाम्रो संस्था छ जुगलजोडी मन्दिरमा त्यहाँ चाहिँ सम्पन्न हुन्छ र त्यहाँ चाहिँ भजन भावहरू हुन्छ। त्यहाँ चाहिँ हनुमान चालिसा पाठ पनि हुन्छ, भजनहरू हुन्छ, बधाई सधाईहरू हुन्छ। रेलवे स्टेसनबाट सुरु भएको शोभायात्रा विभिन्न नगरको विभिन्न भागको परिक्रमा समेत गरेको थियो। हनुमान शिव गरुडको कलात्मक प्रतीक सहित बण्ड बाजा र झाँकी सहित निकालिएको शोभायात्रामा महिला युवा साधु सन्तको सहभागिता रहेको थियो। शोभायात्राको समुद्घाटन प्रदेश 2 का सांसद रामसिंह यादवले गरेका थिए। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मधेसको मत बेचेको लोकतान्त्रिक समाजवादी पार्टीका नेता उमाशंकर अर्गरियाले आरोप लगाएका छन्। मधेसी जनताले आफ्ना प्रत्यक्ष उम्मेदवारलाई मत दिएर जिताए पनि उपेन्द्रले समानुपातिकमा दिएको मत बेचेको बताउनु भएको छ। धनुषाको औढी गाउँपालिका स्थित आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य अर्गरियाले उपेन्द्रले मधेसको समानुपातिक मतलाई काठमाडौँमा गएर बेचेको आरोप लगाउनु भयो। उहाँले भोट हाम्रो धनुषा जिल्लाको तर सांसद राजेन्द्र श्रेष्ठ गुरुङ लीला सिटौला बने मधेसको मत बेचिएको हो कि होइन। अर्गरियाले आफू जसपामा हुँदा उपेन्द्रले जय मधेस नभन्न सिकाएको भन्दै उहाँले काठमाडौँको एउटा बैठकमा मैले जय मधेस भन्दा सङ्घीय अभिवादन भनियो। उपेन्द्र यादव मधेस जाँदा मधेस भन्ने र लिम्बुवानमा गएर लिम्बुवान भन्ने तर पार्टीभित्र सङ्घीय अभिवादन भन्न सिकायो। अर्गरियाले उपेन्द्र यादव सरकारमा हुँदा सरुवा बढुवा गर्नका लागि समेत मधेसी जनतासँग रकम लिएको आरोप लगाउनुभयो। सिराहाको कर्जनहा नगरपालिकामा दलितका लागि आएको राहत ट्र्याक्टरमा लोड गरेर लगिँदै गर्दा स्थानीयले समातेका छन्। TJDU-CHI फाउन्डेसन नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले दलित सरोकार मञ्च सप्तरी नामक गैर सरकारी संस्था मार्फत
नगरपालिकालाई खाद्यान्न सामग्री उपलब्ध गराएको थियो। त्यसबाट केही राहत सामग्री नगरपालिकाले वितरण पनि गर्यो। तर बाँकी रहेका राहत सामग्री भने मंगलबार साँझ कर्जन्हाका मेयर गंगा पासवानका भाइ बलि पासवानले प्रत्यक्ष उपस्थितिमा ट्र्याक्टरमा लोड गरेर लग्दै गर्दा स्थानीयले समातेका हुन्। राहत सामग्री स्टक गरेर राखिएको कर्जन्हा स्थित जनसेवा मावि परिषदमै स्थानीयहरूले 2वटा ट्र्याक्टर घेरेका थिए। स्थानीयका अनुसार दुवै ट्र्याक्टर गरी करिब 80-90 पोका चावल सहित अन्य खाद्यान्न सामग्री लोड गरिसकिएको थियो। ट्र्याक्टरमा लोड हुँदै गर्दा स्थानीयले घेरेपछि मेयरका भाइको निर्देशनमा चालक ट्र्याक्टर लिएर भागे। यस विषयमा कर्जन्हाका प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डलले भने आफूलाई केही पनि जानकारी नभएको बताउनुभयो। नगरपालिकामा कति राहत आएको, कति वितरण भएको बारे पनि उहाँले बताउन चाहनु भएन। राहत दलित नागरिकका लागि आए पनि केही राहत वितरण गरेर जनप्रतिनिधि तथा कर्मचारीले बाँकी राहत पटक पटक गरी यहाँबाट लगेको स्थानीयको भनाइ छ। सप्तरीको छिन्मस्ता गाउँपालिकाका शिक्षक कर्मचारीले तलब पाउन सकेका छैनन्। विद्यालयमा कार्यरत शिक्षकलाई असार यता र अरू कर्मचारीले 7 महिनादेखि तलब पाउन नसकेको गुनासो छ। तलब तत्काल पाउनुपर्ने माग राखेर झन्डै 200 शिक्षक कर्मचारीले गाउँपालिकाको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। गाउँपालिका अन्तर्गत रहेका विद्यालयका शिक्षक, स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी, कृषि, पशु सेवा लगायतका कर्मचारीले गाउँपालिकाको केन्द्र रहेको छिन्मस्ता बजारमा परिक्रमा गरेर कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। आन्दोलनरत कर्मचारीमा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लगायत गाउँपालिकाका कार्यालयमा कार्यरत कर्मचारीहरू समेत रहेका छन्। गाउँपालिकाका कार्यालयमा करारमा कार्यरत 7 जना कर्मचारीले झन्डै 1.5 वर्षदेखि तलबका लागि सङ्घर्ष गरिरहेका छन्। जनप्रतिनिधि बीच आपसी तालमेलको अभावका कारण पछिल्लो 2 वर्ष यता छिन्मस्ता गाउँपालिकाले आफ्नो गाउँ सभा समेत गर्न सकेको छैन। चीनले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको सिनोफार्म खोपको 16 लाख मात्रा नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। बुधबार नेपाल आइपुगेको उक्त खोप चिनिया राजदूत हो यान्छीले स्वास्थ्य मन्त्री विनोद खतिवड़ालाई हस्तान्तरण गर्नुभएको हो। शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति भए लगत्तै कोरोना विरुद्धको थप 16 लाख डोज खोप अनुदानमा दिने चिनिया घोषणा अनुरूप उक्त खोप नेपाल आएको हो। गत साउन 1 मा प्रधानमन्त्री देउवासँगको भेटमा राजदूत यान्छीले नेपाललाई अनुदानमा थप 16 लाख डोज खोप उपलब्ध गराउने जानकारी दिनुभएको थियो। यसअघि 18 लाख डोज खोप अनुदानमा उपलब्ध गराइएको चीनले यो समेत जम्मा 34 लाख डोज खोप नेपाललाई निशुल्क दिएको हो। हामीले चीनबाट पाउँदै आएको सहायताको निरन्तरता अन्तर्गत अहिलेको परिस्थितिमा अत्यन्तै महत्त्वपूर्ण 16 लाख डोज खोप अनुदान स्वरूप प्राप्त गरेका छौं। यस सहायताका लागि मेरो व्यक्तिगत तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चीन सरकार, महामहिमज्यू तथा समग्र राजदूतावास परिवारलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण लक्षित जनसङ्ख्यालाई यस वर्षभित्रै कोभिड-19 विरुद्धको खोप लगाइसक्ने लक्ष्य अनुरूप नेपालले कार्य गरिरहँदा चीन सरकारबाट प्राप्त सहयोग तथा सहजीकरण अत्यन्त सहयोग सिद्ध रहेको स्मरण गर्न चाहन्छु। प्राप्त 16 लाख डोज खोपलाई समेत गणना गर्दा चीनबाट हामीलाई 34 लाख डोज खोप अनुदान सहायता अन्तर्गत प्राप्त भइसकेको छ। मुक्ति सेना मार्फत अनुदानमै 3 लाख डोज खोप थप अनुदान प्राप्त हुँदैछ भन्ने द्विपक्षीय खरिद प्रक्रिया मार्फत 1 करोड डोज खोप नेपाल आइसकेको छ। कोभ्याक्स कस्ट सेयरिङ अन्तर्गत थप 59 लाख डोज खोप एसियाली विकास ब्याङ्कको लगानीमा खरिद गरिएकोमा सोमध्ये 10,20,000 डोज नेपाल आइसकेको र बाँकी डोज आउने प्रक्रियामा रहेको छ। कोभ्याक्स कस्ट सेयरिङ अन्तर्गत चीनसँग भने 59 लाख डोज खरिद गरिएको स्वास्थ्य सचिव रोशन पोखरेलले जानकारी दिनुभयो। यमपञ्चकको दोस्रो दिन इमानदारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी मिठो खाने कुरा गरी खान दिएर मनाइएको छ। कार्तिक कृष्ण चतुर्थीका दिन कुकुरको पूजा गरी मिठो खान दिएर यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नाम गरेका कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। घरमा कुकुर पाल्नुले मुटु र मधुमेह जस्तो रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता छ। वैश्वत मनवन्तर
कुलमा जन्मिएको कुकुर अहिले लोकप्रिय घरपालुवा जनावरको रूपमा समेत स्थापित भएको छ। कार्तिक कृष्ण चतुर्थीकै दिन मनाइने नरक चतुर्थी पर्व भने बिहिबार बिहान मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। बिहान 7:14 मात्र त्रयोदशी तिथि र त्यसपछि चतुर्थी लागेको हो। बुधबार बिहान अरुणोदय कालमा चतुर्थी नभएको र बिहिबार बिहान अरुणोदय कालमा चतुर्थी रहेकोले यस्तो निर्णय गरिएको समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारीले बताउनुभयो। चतुर्थीको बिहान खोला, नदी, ताल, तलाउ, पोखरी गई नरक स्नान गरेर बत्ती बाली नर्के बगाउने र यो पर्व अरुणोदय काल अघि नै मनाउनु पर्ने शास्त्रीय मान्यता रहेको उहाँले सुनाउनुभयो। नरक स्नान गरेमा नरकको दुःख भोग्नु नपर्ने शास्त्रीय मान्यता रहेको छ। केही खाना दिएर टीका लाएर माला लगाएर मनाउन पाउँदाखेरि खुसी लाग्छ। यसरी नै हामी मनाउँछौँ। सुरक्षामा कुकुरको चुनौती रहेको नै छ, किनभने जस्तो कुनै ठाउँमा बम छ भने, जस्तो कि हल्ला आउँछ अथवा सूचना प्राप्त भयो भने सबैभन्दा अगाडि पुग्ने हामी कुकुर नै हो, कुकुर सहितको टिम। किनभने कुकुरले गएर इन्डिकेट गर्छ अथवा नगरेपछि मात्रै नै त्यसपछि अर्को सुरक्षा निकाय चाहिँ त्यसमा इन्टरभेन्सन गर्नु पुग्छ। त्यही कारणले हामी मेलिनोय भन्ने कुकुरले चाहिँ रिप्लेस गरेको छ र यो कुकुर चाहिँ हामीले कुनै चाहिँ अमेरिकाबाट, कुनै चाहिँ बेलारुस, कुनै ब्याङ्ककबाट चाहिँ हामीले खरिद गरेर ल्याएका हौँ। हरेक घटना हुँदाखेरि चाहिँ हाम्रो कुकुरको माग हुन्छ, हाम्रो पब्लिकबाट होइन, हाम्रो जनमानसबाट, सर्वसाधारणबाट पनि कुनै घटना घट्छ। बत्ती, फल, फूल र विभिन्न फूलहरूको पर्वको रूपमा लिने तिहारको आगमनसँगै राजधानीमा फूलको व्यापार वात्तै बढेको छ। काग, कुकुर, गाई, गोरु, मह, पूजा र भाइटिकाको लागि अति आवश्यक पर्ने फूल राजधानीको सडकमा बिक्री वितरणका लागि राखिएका छन्। यस वर्ष तिहारमा 18.5 लाख सयपत्री फूलको माला खपत हुने देखिएको छ। गत वर्ष भन्दा यस वर्ष कोरोना महामारीको असर कम हुँदै जाँदा धेरै नागरिकले तिहार मनाउँदैछन्। तिहारका लागि घरमै रोपेका सयपत्री फूलको बोट कार्तिक पहिलो साता परेको बेमौसमी वर्षाले क्षति पुगेको थियो। यस कारणले गत वर्ष भन्दा यसपटक फूलमाला धेरै बिक्री हुँदैछ। फ्लोरकल्चर एसोसिएसन अफ नेपालले गत वर्ष यस वर्ष फूलमालाको माग करिब उस्तै रहेको र खासै धेरै फरक नरहेको जनाएको छ। फ्लोरकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष मीन बहादुर तामाङले यस वर्ष तिहारका लागि 18.5 लाख फूलमाला खपत हुने अनुमान गर्नुभएको छ। गत वर्ष तिहारमा 13-14 लाखवटा फूलमाला बिक्री भएको फ्लोरकल्चर एसोसिएसन अफ नेपालले जनाएको छ। अध्यक्ष तामाङका अनुसार गत वर्ष तिहारमा 11 देखि 12 करोड रुपियाँको माला बिक्री भएको तथ्याङ्क सङ्कलन भएको थियो। यस वर्ष 18.5 लाखवटा माला खरिद हुने आकलन गरिएको उहाँले बताउनुभयो। यसै गरी मखमली र गोदावरीको माला 3 लाखवटा र सयपत्रीको माला 15.5 लाखवटा बिक्री हुने उहाँले बताउनुभयो। तिहारमा बजारमा आउने मखमली मालाको माग भने स्वदेशी उत्पादनले नै धान्ने आकलन छ। तिहारको माग धानेर मखमलीको 1 लाख माला खाडी लगायत युरोप, अमेरिका, अस्ट्रेलिया निर्यात हुने उहाँले बताउनुभयो। तिहार मनाउन गाउँ फर्किनेहरूलाई धमाधम कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। सरकारले तिहार तथा छठ पर्व मनाउन काठमाडौँ उपत्यकाबाट गाउँ फर्किने नागरिकलाई उपत्यकाका विभिन्न स्थानहरूबाट कोरोना विरुद्धको खोप लगाइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार तिहार र छठ मनाउन गाउँ फर्किनेहरूलाई काठमाडौँ उपत्यकाको बल्खु, कोटेश्वर, गङ्गबु, कलङ्की चोकमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। आम नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन दिएको खबर सञ्चार माध्यमबाट सुनेपछि कोरोना विरुद्धको खोप लगाउन आएका सर्वसाधारणहरूले बताएका छन्। सरकारले गरेको कार्यक्रम उचित रहेको भन्दै उनीहरूले खोप लगाउनु पाउँदा सुरक्षित महसुस गरेको बताउनुभयो। मन्त्रालयका अनुसार 2 दिनसम्म सञ्चालन हुने खोप अभियान बिहान 7 बजेदेखि बेलुका 4 बजेसम्म हुनेछ। मङ्गलबारबाट सुरु भएको खोप अभियान नागरिकले आफ्नो परिचय पत्र देखाएर लगाउन सक्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले विभिन्न खोप केन्द्रमा पुगेर स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्रालयले यही कार्तिक 16 गतेदेखि आजसम्म बल्खु, कोटेश्वर, गङ्गबु र कलङ्कीमा सञ्चालन गरेको कोरोना विरुद्धको खोप केन्द्रमध्ये कोटेश्वर र बल्खुको निरीक्षण गर्नुभएको हो। सो क्रममा मन्त्री खतिवडाले महामारीलाई न्यूनीकरण गर्न खोप प्रभावकारी रहेको बताउनुभयो। मन्त्री खतिवडाले तिहारपछि पनि खोप केन्द्र सञ्चालन गरिने प्रतिबद्धता जनाउनु भएको छ। अन्य स्थानमा पनि खोप केन्द्र थपिँदै लगिने उहाँले बताउनुभयो। र यसलाई हामी यो स्थितिलाई हेरेर तिहारपछि पनि हामी यसलाई यसको चाप हेरेर निरन्तरता दिन्छौँ
यो फिल्डमै सेवा पाउँदाखेरि त्यो सम्बन्धित बोलाएको ठाउँ वडामा वा स्कुलमा जान अल्छी गर्नेहरू अनि विभिन्न कारणले छुटेकाहरू अनि यो यस्ता चाडबाडमा ओहोरदोहोर गर्दाखेरि स्वतः आउने हुनाले यसको बेनिफिट हिजो सुनेको थिएँ मैले 3000 जतिले पाएँ भनेर। अब आज मलाई कोटेश्वरको भिडियो हेर्दा 10,000 नाग्ला जस्तो देखिन्छ, फेरि यहाँको हेर्दाखेरि तैपनि आज पनि 4-5 हजारले पाउला जस्तो देखिन्छ। अब गोङबुको स्थिति के छ मलाई थाहा भएन। त्यसले गर्दा के भएको छ जनतालाई के भन्छ फिल्डमै गएर सेवा गर्ने सानो जनशक्तिले यत्रो ठुलो सुविधा प्राप्त गर्ने, सरकारको थपहरू खर्च पनि केही नहुने तर जनताले सुविधा पाउने। हामीले नेपालभरिका जनसङ्ख्यालाई यसै खोप दिनु छ उसै दिनु छ, यो ढङ्गले दिँदाखेरि पनि हाम्रो 5-10% लोड यदि यसै गरी गरिरह्यो भने पनि मैले चाहिँ नि कम हुने देखाएको छु। यहाँलाई अहिलेसम्म हामीले कतिलाई लगायौँ, अब कतिलाई लगाउनु बाँकी छ? अहिलेसम्म हामीले 2 करोड खोप लगाइसकेका छौँ। यो तपाईँले यहाँको भन्नुभएको कि समग्रमा 2 करोड भ्याक्सिन हामीले लगाइसकेका छौँ। लगभग 2.5 करोड जति हाम्रो पाइपलाइनमा छ र योभन्दा अगाडि हामीले सबै 18 वर्षभन्दा माथिकालाई लगाएका थियौँ। अब अहिले हामीले 12 वर्षसम्म 12देखि 18 वर्षको लागि 1 करोड भ्याक्सिन हामीले बुक गरिसकेका छौँ अमेरिकाबाट। त्यो 1 लाख आएर 7 प्रदेशमा खास गरेर किडनी मुटुबाट पीडित यस्ता खालका मान्छे हुँदै सकभर अशक्त भन्छौँ हामी जसलाई, त्यो पार्टमा प्राथमिकता चाहिँ 1 लाख लाग्न सुरु भइसकेको छ। र विभिन्न मुलुकबाट 1 करोड खोप आयात गर्न लागि जानकारी दिँदै उहाँले ती खोप बालबालिकाका लागि प्रयोग गरिने उल्लेख गर्नुभयो। मंगलबार 3000 व्यक्तिले खोप लगाएकोमा थप 10,000ले लगाउने अनुमान गरिएको छ। यसैगरी बुधबार ग्वारकोमा पनि खोप केन्द्र थप गरिएको छ। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्रता दिएको छ भने उद्घाटन सत्रमा सहभागिताका लागि विदेशी पाहुनालाई निमन्त्रणा दिएको छ। सो पार्टीले पार्टीसँग भाइचारा र मैत्रीपूर्ण सम्बन्ध रहेका पार्टी र दक्षिण एसियाका सत्तारूढ एवं विपक्षी दलका प्रतिनिधिलाई आमन्त्रण गरिएको जनाएको छ। आगामी मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने सो महाधिवेशनको पूर्व सन्ध्यामा बुधबार एमाले केन्द्रीय प्रचार विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा एसक्यापका आईसीसीएपीपीका थाई कमिटी सदस्यलाई पनि निमन्त्रणा गरिएको विभागका प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। कार्यक्रममा मुलुकका राष्ट्रिय राजनीतिका दलका प्रमुखलाई निमन्त्रणा गरिनेछ। निमन्त्रणा गरिएका विदेश स्थित पार्टीबाट सकारात्मक सन्देश प्राप्त भएको जनाउँदै उहाँले नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखलाई पनि निमन्त्रणा गरिएको जानकारी दिनुभयो। नेकपा एमालेभित्र आम सहमति छ भन्ने कुरा यहाँहरूले बुझिदिनु होला। म त्यो अनुरोध गर्न चाहन्छु। व्याख्या विश्लेषणमा जोडकोणमा अलिकति जोडकोणहरूमा कहिलेकाहीँ कुराहरू तलमाथि हुन सक्लान् व्यक्तिहरूको बुझाइमा, तर पार्टीको बुझाइ त्यही हो र त्यो बुझाइमा नै हामी एकमत छौँ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। र यो 10औं राष्ट्रिय महाधिवेशनले यो बुझाइलाई अझ सुस्पष्ट गर्छ र विधान राष्ट्रिय महाधिवेशनले पास गरेका 3वटा प्रतिवेदनहरू, राजनीतिक प्रतिवेदन, सांगठनिक प्रस्ताव र विधान सम्बन्धी संशोधन प्रस्ताव जुन हामीले पास गरेका छौँ, यो 10औं राष्ट्रिय महाधिवेशनमा जानकारीको लागि त्यो टेबल हुन्छ। एउटा असंसदीय, अलोकतान्त्रिक र स्वेच्छाचारी शासन मार्फत राजनीतिक अस्थिरतातिर मुलुकलाई धकेल्ने प्रयत्न भइरहेको छ। 3वटा दस्तावेजहरू सर्वसम्मत ढङ्गले पारित गरेका छौँ। जुन काम सधैँ हामी एउटै महाधिवेशनबाट गर्थ्यौँ, यसपटक विधान महाधिवेशन अलगै गऱ्यौँ तर त्यो काम सम्पन्न गरिसकेका छौँ। त्यसको अर्थ 10औं राष्ट्रिय महाधिवेशनमा ती पारित प्रतिवेदनहरू टेबल हुनेछन् जानकारीको लागि र त्यसपछि हरेक महाधिवेशनको अर्को एउटा कार्यभार हुन्छ कि नयाँ नेतृत्व चयन गर्ने। अब जहाँसम्म प्रमुख राजनीतिक दलहरूलाई निमन्त्रणा दिने कुरामा एकीकृत समाजवादीको नाम पनि पत्रकार साथीले लिनुभएको छ। प्रमुख राजनीतिक दलहरूलाई हामीले यसमा आमन्त्रण गर्छौँ, नेपालका प्रमुख राजनीतिक दलहरू। अब प्रमुख राजनीतिक दलहरूको पहिचान स्पष्ट छ, ठेगाना स्पष्ट छ। कतिपय राजनीतिक दलहरूको पहिचान र ठेगाना स्पष्ट छैन, पत्राचार गर्ने ठाउँहरू पनि स्पष्ट छैन, पत्राचार गर्नुपर्ने पहिचानहरू पनि स्पष्ट भएको छैन। कुनै अवैध सम्बन्धहरूबाट बनेका, अवैध गर्भधारणबाट बनेका पार्टीहरू छन्। अब त्यस्ता पार्टीहरूलाई महाधिवेशनमा
बोलाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। पहिचान र ठेगाना स्पष्ट भएका प्रमुख राजनीतिक दलहरू यो महाधिवेशनमा भाग लिनेछन्। राजनीतिक शक्तिहरूको अवैध सम्बन्धहरूबाट बनेका राजनीतिक पार्टीहरूका नाममा बनेका समूहहरूप्रतिको हाम्रो धारणा त्यही हुनेछ। नेपालको मध्य भाग र पर्यटकीय गन्तव्यमा मानिने चितवनमा हुने महाधिवेशनले मुलुकको राष्ट्रिय राजनीतिलाई सकारात्मक दिशा दिने पार्टीका सचिव भट्टराईले बताउनुभयो। मङ्सिर 10 गते भरतपुर स्थित नारायणी नदीको मैदानमा जनसमुदायको उपस्थितिमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको छ। उद्घाटन स्थलमा अहिले सम्याउने र खाल्टा खुल्टी पुर्ने लगायतका काम भइरहेको छ भने बन्द सत्र सौराहा स्थित हाथीसारमा गर्ने गरी संरचना निर्माण गरिएको छ। प्रतिनिधिलाई बसोबासका लागि सौराहा स्थित होटलमा व्यवस्था गरिएको छ। सचिव भट्टराईले विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदन र विधान संशोधन प्रस्ताव सर्वसम्मत रूपमा पारित भएकोले पार्टीलाई महाधिवेशनले थप एकताबद्ध र सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। पत्रकारको जिज्ञासाका क्रममा नेता भट्टराईले एमाले मुलुकको लोकतान्त्रिक आन्दोलन र उपलब्धिको प्रमुख हिस्सेदार रहेको उल्लेख गर्दै वर्तमान सत्ता गठबन्धनले लोकतन्त्र र संविधानको सही कार्यान्वयनको क्रममा चुनौती खडा गरेको आरोप लगाउनुभयो। अर्का प्रश्नको जवाबमा उहाँले एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादी पहिचान स्थापित भइ नसकेको पार्टी भएकोले त्यसलाई आमन्त्रण गरिरहनु नपर्ने प्रश्न पार्नुभयो। नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिनको प्रयोग गरिनेछ भने गत असोजमा सम्पन्न विधान महाधिवेशनले पारित गरेको विभिन्न प्रतिवेदन र विधान संशोधनका दस्तावेज प्रकाशन गरी वितरण गरिने प्रचार विभागका उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने बताउनु भएको छ। बुधबार सञ्चारकर्मीसँगको कुराकानी गर्दै महानिर्देशक छेत्रीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक काम लगभग सकिसकेको बताउँदै अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने बताउनुभयो। उहाँले अबको 1 महिनामा परीक्षण उडान गर्ने र त्यसबीचमा आफ्ना आन्तरिक गृह कार्य सम्पन्न गर्ने लक्ष्य लिएको बताउनुभयो। महानिर्देशक छेत्रीले नाकाबन्दी, भूकम्प, आन्तरिक गृह कार्यमा ठेकेदारले पैसाको जोहो गर्न नसक्नु, स्थानीय निकायसँगको समन्वय गर्न नसक्नु, कोभिड-19 र केलिब्रेसन फ्लाइट हामीसँग नभएर विदेशलाई पैसा तिरेर पनि गुहार्नुपर्ने कारणले ढिलो भएको बताउनुभयो। उहाँले एरोथाईले पहिलाको सहमति अनुसार नै परीक्षण उडान गरिदिने भएको जानकारी दिँदै अब सस्तो र राम्रो कम्पनीलाई छानेर परीक्षण उडान भन्ने बताउनुभयो। अहिले नै यहाँले देख्नुभयो, मैले एउटा उसमा साइन गरेँ। अबको 1 महिनाभित्र हामीले क्यालिब्रेसन फ्लाइट कम्प्लिट गर्छौँ र क्यालिब्रेसन फ्लाइट कम्प्लिट गरेको 3 महिनाभित्र टेस्ट फ्लाइट, हाम्रो आन्तरिक गृह कार्य गरेर र त्यो बिचमा हामीले अन्तर्राष्ट्रिय विमान के अरे वायु सेवालाई तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूको सेड्युल हामीलाई दिनुहोस्, वी आर रेडी फर अपरेसन भनेर हामी आह्वान गर्छौँ। भनेपछि जति नै ढिलो हामीले गऱ्यौँ भने पनि अबको 5 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान सञ्चालनमा आउँछ। इटिजु मोडलमा गर्नुहोस् भनेर उहाँले हामीलाई चाहिँ मलाई चाहिँ अधिकार प्रदर्शन गर्नुभयो महानिर्देशकलाई। यो बिचमा कोभिड पनि हटेर गयो। त्यो बिचमा हामीले चाहिँ एयरपोर्ट अथोरिटी अफ इन्डियासित पनि करस्पोन्ड गऱ्यौँ। ऊ पनि रेडी भएर हामीलाई पत्र पठायो। यता एरोथाईले फेरि अहिले हामी चाहिँ हाम्रो कोभिड हट्यो, हामी नर्मल पोजिसनमा छौँ, हामीले हिजो गरेको कमिटमेन्ट अनुसारै हामी गरिदिन्छौँ, हामीले कुनै एक्स्ट्रा चार्ज लिन्न, तपाईँले जे भन्नुहुन्छ हामी गर्छौँ भनेर हिजो मात्रै 2-4 दिन पहिला मात्रै पत्र पठाएपछि हामीलाई झन् राम्रो भयो। हाम्रो सिसी ढुङ्गाना सरले एउटा सम्बन्ध निकायलाई, पोखराको मेयर साहबदेखि लिएर के अरे हाम्रो वन विभाग होइन, हाम्रो सबै कुरा, अब हाम्रो पार्ट एयरलाइन्स सबैलाई बोलाएर एउटा बृहत छलफल भएको छ। अब चाँडोभन्दा चाँडो जुन निकायले आफ्नो काम गर्नुपर्ने हो त्यसलाई गर्नुपर्छ भनेर कमिटमेन्ट एउटा। अब महानिर्देशक छेत्रीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारका काम 80% सकिए पनि जानकारी दिनुभयो। उहाँले सरकारले रिठेपानी डाँडा काट्ने काम गरिदिए र ल्यान्डफिल्ड बनाइदिएको अब 6 महिनापछि परीक्षण उडान हुने बताउँदै 1 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अन्तर्राष्ट्रिय उडान भर्न सकिने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रधान न्यायाधीश बिनाको
संवैधानिक इजलास गठन गर्न नमिल्ने दावी सहित दर्ता भएको संवैधानिक परिषद सम्बन्धी रिटलाई संवैधानिक इजलासमा पठाउने निर्णय गर्नुभएको छ। प्रधान न्यायाधीश राणाले प्रशासनिक निर्णय मार्फत अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिटलाई संवैधानिक इजलासमा पठाउने निर्णय गर्नुभएको हो। अधिवक्ता दीपक विक्रम मिश्रले रेग्मीको रिटलाई संवैधानिक इजलासमा पठाइ पाऊँ भनी पूरक निवेदन दर्ता गरेपछि प्रधान न्यायाधीश राणाले आफ्नो पक्षमा रहेको रिट संवैधानिक इजलासमा पठाउनु भएको हो। सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावलीको नियम 17 को उपनियम 2 को ख मा भएको संवैधानिक इजलासमा तोक्न सक्ने व्यवस्था अनुसार प्रधान न्यायाधीश जबराले रिटको सुनवाईका लागि संवैधानिक इजलास तोक्नु भएको सर्वोच्च अदालतले जनाएको छ। राणाले आफूलाई समेत विपक्षी बनाइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र अध्यादेश अनुसार भएका नियुक्ति विरुद्धको रिट सुनवाईबाट अलग हुने जिकिर गरेपछि अधिवक्ता द्वय रेग्मी र मिश्रले छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। रेग्मीले संवैधानिक इजलासमा प्रधान न्यायाधीश अनिवार्य रहनुपर्ने माग सहितको रिट दर्ता गराएका थिए भने मिश्रले संवैधानिक इजलासमा प्रधान न्यायाधीश बस्न नमिल्ने भन्दै रिट दर्ता गराएका थिए। संवैधानिक परिषदको नियुक्ति बदलको माग गर्दै प्रधान न्यायाधीश राणालाई पनि विपक्षी बनाइएको रिट परेको थियो। आफै संलग्न मुद्दा हेर्दा न्यायिक प्रश्न उठ्ने भएकोले राणाले उक्त मुद्दाको सुरुवाती र फैसलाको दिन बिदा बस्ने बताउनु भएको थियो। तर प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्न नमिल्ने भन्दै दायर भएको रिटमा सर्वोच्चले निवेदकको पक्षमा फैसला सुनाएको थियो। फैसलासँगै अब उक्त मुद्दाको सुनवाई पुनः प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासमा जाने भएको हो। यस्तो अवस्थामा संवैधानिक परिषद सम्बन्धी मुद्दाको सुनवाई टर्ने सम्भावना बढेको छ। प्रधान न्यायाधीशले आफूलाई एकल वा संयुक्त इजलास तोकेको खण्डमा न्यायाधीशहरूले मुद्दा नहेर्ने भनिरहेको अवस्थामा संवैधानिक परिषद सम्बन्धी मुद्दालाई संवैधानिक इजलासमा तोक्नुले प्रधान न्यायाधीश राणाले चाल चलेको कतिपय कानुनविदहरूको भनाइ छ। अधिवक्ता टीकाराम भट्टराईले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले मुद्दामा सेटिङ गर्ने गरेको जस्ता आरोप लगाउँदै राजीनामा दिनुपर्ने 12 कारण अघि सार्नु भएको छ। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले गरिरहेको आन्दोलनमा सम्बोधन गर्दै भट्टराईले पेशी र इजलासमा गठनमा अनियमितता गरेको, मिडियामा गएर विचाराधीन मुद्दामा बोलेको र राजनीति नेताले झै शक्ति आर्जन गर्न लागेको जस्तो आरोप लगाउनु भएको हो। राजनीतिज्ञका मुद्दा आफू र आफू निकटका न्यायाधीशसँग राखेर बार्गेनिङ गरेको गम्भीर आरोप लगाउँदै भट्टराईले प्रधान न्यायाधीशले नेता बन्न चाहेको पनि बताउनु भयो। प्रधान न्यायाधीश राणालाई पदमा बस्न कानुनी र वैधानिक आधार नभएको भन्दै भट्टराईले राजीनामा दिनुपर्ने 12 कारण रहेको जिकिर गर्नुभयो। ती 12 कारणमा न्यायालयमा अवरोध सिर्जना गरेको, मुद्दा र न्यायाधीश तोक्न कुनै पनि पारदर्शी आधार र मापदण्ड तयार नगरी स्वेच्छाचारी ढङ्गले पेशी तोकेकोले न्यायिक विचलनलाई प्रोत्साहन गरेको, सहकर्मीको विश्वास आर्जन गर्न नसकेको, न्याय प्रशासन र न्याय सम्पादन स्वैच्छिक ढङ्गले सम्पादन गर्न नसकेका छन्। म तपाईहरुलाई दिन चाहन्छु, न्यायमा अवरोध सृजना गरेको कारण नम्बर 1 संवैधानिक अङ्गको नियुक्ति सम्बन्धी विवाद हेर्न 11 महिनासम्म उहाँले सुनवाई नतोकेको। 2 रञ्जन कृष्ण कोइरालाको मुद्दामा आफू विवादित भएपछि सडकमा उठेको आन्दोलनलाई बार र हामी कान व्यवसायीले न्यायपालिका भित्र ल्यायौँ र हामीले उहाँको उद्धार गर्यौँ। नभए त्यति बेलै उहाँ सडकको आन्दोलनबाट फाँकिने अवस्था थियो। त्यो एउटा भद्र सहमति पछाडि अनि त्यस पछाडि पुनरावलोकन भयो। त्यो पुनरावलोकनमा निस्सा पाइसकेपछि 3 चोटिसम्म स्वयं प्रधान न्यायाधीशले त्यो मुद्दा पेशी स्थगित गर्नुभयो। यो दोस्रो कारण हो अब्स्ट्रक्सन अफ द जस्टिसको। तेस्रो, गणेश रेग्मीको मुद्दामा असम्बद्ध इजलासमा उहाँले पेश गर्न आदेश दिनुभयो। जुन अहिलेको सर्वोच्च नियमावली वा संवैधानिक इजलास सम्बन्धी नियमावलीमा जुन मुद्दाको निवेदन जुन इजलाससँग सम्बन्धित छ त्यो निवेदन त्यही इजलासमा पेश गरिनेछ भन्ने बाध्यात्मक कानुनी व्यवस्था छ। त्यसको विपरीत असम्बद्ध इजलासमा पेश गर्न लगाउनु भयो र यी 5 वटा कारणहरू छन्। त्यसैले हामीले राजीनामा माग्यौँ। स्वार्थ बाजिएका मुद्दाहरू पनि आफ्नै इजलासबाट उहाँले निरन्तर सुनवाई गर्ने कुचेष्टा गर्नुभयो। कारण नम्बर 12 आफन्त नातागोता र निकटका व्यक्तिहरूलाई खुलेआम मुद्दाको चलखेल गरिरहेको देख्दा पनि उनीहरूलाई निरुत्साहित गर्नुको सट्टा त्यस्ता व्यक्तिहरूलाई उहाँले प्रोत्साहित गर्नुभयो। यी 12 वटा कारणले गर्दाखेरि हामीले उहाँको राजीनामा माग गरेका हौँ। यसैगरी बिचौलियाको प्रभाव दबावलाई हटाउन नसकेको, राजनीतिक दलका नेता जस्तो पावर पोलिटिक्स गरेको, नियुक्ति र सरुवाको पारदर्शी
आधार खडा नगरेको आर्थिक विचलन र भ्रष्टाचार मौल्याएको अदालतमा विचाराधीन विषयमा सार्वजनिक सञ्चार माध्यममा टिप्पणी गरेको र स्वार्थ बाजिएको मुद्दा पनि आफ्नै इजलासमा सुनवाई गरेको आफन्त नातागोता र निकटका व्यक्तिले खुलेआम चलखेल गर्दा पनि यस्तो व्यक्तिलाई निरुत्साहित गर्नुको सट्टा प्रोत्साहन गरेको आरोप भट्टराईले लगाउनु भएको हो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालको प्रजातान्त्रिक कम्पनीको रूपमा विकसित भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले प्रजातन्त्र नै दलहरूको बाँडफाँडमा परेको टिप्पणी गर्नुभएको हो। दलहरूले हरेक विषयमा निर्णय गर्दा आफ्ना भागमा के पर्छ भन्ने स्वार्थले हेर्ने गरेको भन्दै उहाँले प्रजातन्त्र जनतालाई नभई दलहरूलाई मात्र आएको आरोप लगाउनुभयो। दलहरू जनता तर्साउँदै हिँडेको भन्दै श्रेष्ठले यस्तो गलत प्रवृत्तिकै कारण प्रजातन्त्र सही दिशाबोध गर्न नसकेको टिप्पणी गर्नुभयो। विकसित हुनेको यो कल्चरको रूपमा विकसित हुनुपर्ने, संस्कारको रूपमा विकसित हुनुपर्ने, यो एउटा जिन्दगीको दैनिक व्यवहारको रूपमा विकसित हुनुपर्ने प्रजातन्त्र दलहरूको माझमा बाँडफाँडमा परेको प्रजातन्त्र छ। मैले के भन्नु, हरेक जुनसुकै निर्णय, आज न्यायपालिकाको कुरा गरौँ वा जुनसुकै कुरा गरौँ, जुनसुकै महत्त्वपूर्ण निर्णायक क्षण, एमसिसी भन्नु कि जेसुकै भन्नुहोस्, जुनसुकै निर्णायक क्षणमा पुग्दाखेरि दललाई सोध्यो भने दुईटा कुराले उसलाई गाइड गरेको जस्तो लाग्छ। हुन त यो आरोप जस्तो लाग्ला, म माफी चाहन्छु, यसको अन्यथा असर पर्न गएछ भने म के भन्छु भने हरेक कुनै पनि एउटा विचारणीय बिन्दु राष्ट्रलाई, प्रजातन्त्रको लागि, जनजीविकाको लागि सरोकार पर्ने विषय आएछ भने पनि दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ। पहिलो प्रश्न त्यो हेर, मेरो भागमा के हुन्छ, यो आएर के हुन्छ, मलाई के हुन्छ, पहिलो प्रश्न। अनि कदाचित त्यो कार्यान्वयन भएन, त्यसलाई वास्ता गरिएन र त्यो चाहिँ त्यसै तिरोहित भएर गएछ भने मेरो बाउको के जान्छ। दुईटा सिद्धान्त, मेरो भागमा के पर्छ, मेरो बाउको के जान्छ, दुईटा सिद्धान्तलाई मुख्य क्राइटेरिया बनाएर निर्णय गर्ने संस्कार छ। प्रजातन्त्र कस्तो भयो भने अहिले दलहरूको प्रजातन्त्र भयो। प्रजातन्त्र जनताको प्रजातन्त्र हो, अनि दलहरू त कडी हुन्, उनीहरू इन्ट्रेस्टलाई आर्टिकुलेट गर्ने माध्यम हुन्। आफै प्रजातन्त्र होइन दलहरू, दल हुनु आफै प्रजातन्त्रको द्योतक होइन। प्रजातन्त्रबाट जनताले के पाए, हक अधिकारको संरक्षण भयो कि भएन, न्याय पाए कि पाएन, जीवनस्तरमा सुधार भयो कि भएन, जीविकाका माध्यमहरू बढे कि बढेनन्, यी कुराहरू हुन् र ती निर्णय प्रक्रियामा जनताको सहभागितालाई आह्वान गर्नुपर्ने हो। अहिले कस्तो भयो भने दलहरू चाहिँ अलि बलिया बलिया दलहरू निस्केका छन् र जनता तर्साउँदै हिँडेका छन्। दलहरू, नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने, जनता वस्तु होइनन्, स्वामित्व ग्रहण गर्ने दलका स्वामित्वभित्रका रैतीहरू होइनन्। दलहरू अन्ततः फेरि सार्वभौम भनेको दल जनतै हुन्, तर सार्वभौमिक जनतालाई हामीले के गरेको भने जनता थर्काउने, जनता तर्साउने, जनता हप्काउने, जनता पन्छाउने र आफ्नो अहमियतलाई स्थापना गर्ने यो चेष्टा र यो संस्कारबाट वशीभूत भएर हाम्रो प्रजातन्त्रले जसरी गति लिनुपर्ने हो, जसरी दिशाबोध गर्नुपर्ने हो, जसरी सेवा र सुविधाहरू यसले चाहिँ उत्पादन गरेर जनतालाई लाभान्वित गर्नुपर्ने हो, भएको छैन। एक टेलिभिजन कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले उहाँलाई विवेक नभएको मान्छे भनेतर्फ इङ्कित गर्दै श्रेष्ठले आफूले गरेको निर्णयमा विवेक पुगे पुगेनन् भन्ने विषय जनताको माझमा रहेको र त्यसको निधो जनताले नै गर्ने बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र श्रेष्ठले नेपाललाई आय आर्जनको स्रोत बनाउन सकिने बताउनु भएको छ। बुधबार पुष्पलाल स्मृति प्रतिष्ठान कीर्तिपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले नेपाललाई आय आर्जनको गतिलो स्रोत बनाउन सकिने बताउनु भएको हो। उहाँले विश्वका 200 भन्दा बढी देशहरूमा उत्पादन हुने चीजहरू नेपालमा नै बनाउन सकिने दाबी गर्दै अब नेपालमै रोजगारी सृजना गर्नुपर्ने बताउनु भयो। मुख्यमन्त्री पाण्डेले 40 लाख नेपाली जनता हातमा आगो बोकेर उज्यालो खोज्दा विदेश गएको बताउँदै देश विकासका लागि युवाहरूलाई अघि बढाउनुपर्ने आवश्यक रहेको बताउनु भयो। मुख्यमन्त्री पाण्डेले नेकपा एकीकृत समाजवादी पार्टीलाई एमाले जस्तो बनाउन दिन नहुने बताउनु भयो। हामीसँग भएका चिजलाई बेच्न नजानेर हामी गरिब भएको छौँ। यस्तो खालको सिनेरी त्यो अरब राष्ट्रले पाउने भए कस्तो भयो? पैसाले हुने भए सगरमाथा युरोपतिरै जन्माउँथे, किन चढ्न आउँथे होइन, उतै जन्माउँथे होला।
त हामी त धेरै कुरामा धनी छौँ। सगरमा 2टा बाहेक विश्वभरिको धेरै ठुलो जनसङ्ख्या प्रभावमा यस्तो छ। हरियालीको हिसाबले -55 डिग्री तापमानदेखि प्लस 48 डिग्री तापमान 50 डिग्री तापमानसम्मको भौगोलिक परिस्थिति हावापानी भएको देश छ। जम्मा 15,000 जनसङ्ख्या छ। भक्तपुर जस्तो एकदम पुरानो, त्यो एक किसिमले हामीले हेर्दाखेरि त हामीलाई हेर्न लायक केही पनि छैन भन्दा नि हुन्छ। तर त्यो सहरमा 15,000 जनसङ्ख्या भएको सहरमा वर्ष दिन 50 लाख टुरिस्ट आउँछ। युरोपभरिका मान्छेले पुरानो सहर हेर्नलाई त्यहाँ आउँछ। पहिला कस्तो थियो युरोप भनेर हेर्नलाई त्यहाँ आउँछ। त्यो सबैलाई प्रिजर्भ गरेर बचाएर राखेको छ। अस्ट्रेलियाको गोल्ड कोस्ट भन्ने ठाउँमा 5,15,000 जनसङ्ख्या भएको सहर हो त्यो, समुद्र किनार। त्यहाँ 1 करोडभन्दा बढी टुरिस्टहरू पुग्छ। जम्मा 5,15,000 जनसङ्ख्याको 1 करोडभन्दा टुरिस्ट भित्रिन्छ। हामीले हेर्दा केही पनि छैन, पानीमा खेल्ने, बालुवामा सुत्ने। जति प्रगति भए पनि दम्ब अहंकार र घमण्ड गर्नु नहुने तर्क गर्दै मुख्यमन्त्री पाण्डेले सबैभन्दा ठूलो जनता भएको र जनताले माया गरुन्जेलसम्म राजनीतिक पार्टीहरू ठूलो भएको तर्क गर्नुभयो। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री जीवन बहादुर शाहीले नागरिकलाई निराश हुने नदिने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पदभार ग्रहण गर्दै मुख्यमन्त्री शाहीले हिजोका सरकारले गरेका कामलाई निरन्तरता दिने र नागरिक लक्षित योजना कार्यान्वयनमा ध्यान केन्द्रित गर्ने बताउनुभयो। संहिता कार्यान्वयनमा आइसकेकोले शून्यबाट काम गर्नुपर्ने अवस्था नरहेको भन्दै उहाँले अधुरा कामलाई पूरा गर्ने बताउनुभयो। महिनासम्म त हाम्रो सरकारले काम गर्यो र हामीले काम गर्ने भनेको टोटल्ली नयाँ सरकार आएर गर्ने होइन। हिजोकै सरकारले गरेका कामहरूलाई चाहिँ निरन्तरता दिने हो। मलाई एउटा विश्वास के छ भने अहिले हाम्रो यो प्रदेशमा पहिला जस्तो त्यति गाह्रो छैन जस्तो लाग्छ। अब्बल चाहिँ कार्यालयका राष्ट्रिय सेवा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको साथमा हेरेर कोभिड त अब यो हामीले संसारभरि चलेकोलाई त गर्नु छँदैछ। मैले सधैँ भन्ने गरेको जस्तै यो प्रदेश हामी पछि पर्नको कारण म आज पनि फेरि दोहोऱ्याउन चाहन्छु। एउटा मैले 6वटा बको कन्सेप्ट मैले पहिल्यैदेखि बाटो, बिजुली, विचार, वन, बजार र व्यवस्थापन हुन्छ। अब हामी नेपालीहरू सबभन्दा कममा चाहिँ व्यवस्थापनको कुरा छ। अहिले पनि व्यवस्थापन, ल्याक अफ व्यवस्थापन चाहिँ हामी अलिकति पछि परेको हो कि भन्ने, त्यसलाई सुधार्ने कुराहरू चाहिँ छँदैछन्। र सबैभन्दा हामीले काम गर्न नसक्ने विकटता भन्ने कुरो चाहिँ यो कनेक्टिभिटी राम्रो नभएकोले अहिले पनि हामीलाई भन्ने गर्छन्। योभन्दा अगाडि पनि मुख्यमन्त्री भएकाहरूलाई जुन गाली गर्ने यस्तो खाल्डो परेको छ भन्छन्। त्यो कुराको साथसाथै शिक्षा 2.5 महिना पनि पुगेको छैन जस्तो लाग्छ। उहाँले विगतमा गरिएका कर्मचारी तथा दरबन्दी संरचनामा कठिनाई उत्पन्न भएकोले त्यसमाथि अध्ययन विश्लेषण गर्न गठन गरिएको समितिको निर्णयमा हस्ताक्षर समेत गर्नुभएको छ। तनहुका बजार क्षेत्रमा अनुगमनलाई तीव्रता दिएको छ। चाडपर्वको समयमा हुने कालोबजारी र महँगी नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय तनहुले अनुगमन थालेको हो। अखाद्य वस्तु तथा माद नाघेका पेय पदार्थ तथा खाद्य वस्तु बिक्री हुन सक्ने भन्दै त्यसलाई रोक्न प्रशासनले अनुगमनलाई तीव्रता दिएको हो। त्यसैगरी जिल्लाका बजार क्षेत्रका विभिन्न पालिकाले पनि अनुगमनलाई निरन्तरता दिएको छ। अनुगमनका क्रममा अखाद्य वस्तु तथा म्याद नाघेका पेय पदार्थहरू भेटिएका थिए। त्यस्ता अखाद्य वस्तुलाई नियन्त्रणमा लिएर नष्ट गरिएको शुक्ला गण्डकी नगरपालिकाले जनाएको छ। अब आर्थिक समाचार। स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने र आयातित बिलेटमा अन्त शुल्क बढाउने निर्णयलाई तत्काल फिर्ता लिन सरकारमाथि तीव्र दबाव परेको छ। स्टिल व्यवसायीहरूले तत्काल सो निर्णय सरकारले फिर्ता नलिए नेपालमा रहेका 30वटा मध्ये 24वटा स्वदेशी स्टिल उद्योग 6 महिनाभित्रै बन्द हुने चेतावनी समेत दिएका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै साङ्ख स्टिल प्रणालीका प्रबन्ध निर्देशक किरण प्रकाश साङ्खले
पञ्चकन्या स्टिल प्रणाली प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठले 6 वटा उद्योगलाई मात्र केन्द्रित गरेर स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने सरकारको निर्णय देशको हितमा नहुने भन्दै मान्य नहुने चेतावनी दिनुभयो। साँक स्टिलका प्रबन्ध निर्देशक किरण प्रकाश साँकले यो निर्णय जति छिटो सच्याए उति राष्ट्रलाई फाइदा हुने बताउनुभयो। उहाँले निर्णय सच्याउन ढिलाउ भए मुलुकका सबैजसो स्टिल उद्योग 6 महिनाभित्रै बन्द हुने चेतावनी समेत दिनुभयो। हामी दावाका साथ भन्छौँ यो देश यही पोलिसीमा रहन सक्दैन र यो करेक्सन हुनुपर्छ। अहिले हुन्छ त्यो थाहा भएन, कहिले हुन्छ त्यो थाहा भएन। अब 6 महिनामा पनि करेक्सन नहुने हो भने त्यो बेला हामी सबै मरिसकेका हुनेछौँ। उहाँले यो करेक्सन नभई मुलुकको अर्थमन्त्री स्मुथली जान सक्दैन र यो चाँडोभन्दा चाँडो करेक्सन हुन जरुरी छ। पञ्चकन्या स्टिल प्रणालीका प्रबन्ध निर्देशक श्रेष्ठले सरकारको सो निर्णय 1.5 महिनाभित्रमा 4 वटा स्टिल उद्योग बन्द भइसकेको समितिलाई जानकारी गराएको जानकारी दिनुभयो। अबको 2 वटा उद्योग पनि बन्द हुने अवस्थामा रहेको उल्लेख गर्दै उहाँले पुराना कच्चा पदार्थहरू भएका उद्योगहरू जेनतेन गरेर हाललाई चलिरहेको बताउनुभयो। प्रबन्ध निर्देशक श्रेष्ठले खर्बौं लगानीका स्टिल उद्योगहरू बन्द गराउने गरी सरकार निर्णय लिएकोले त्यसलाई सच्याउन सम्बन्धित निकायसँग गुहार माग्नु पर्ने अवस्था आएको पनि प्रश्न पार्नुभयो। उहाँले 24 वटा उद्योगमध्ये 4 वटा उद्योग बन्द भइसकेको अवस्था छ। अरू 2 वटा स्टिल उद्योग बन्द हुने अवस्थामा छ। अब पुराना र मेटेरियल्स भएका उद्योगहरू जेनतेन गरेर चलाउनु पर्ने बाध्यता अवस्था छ। यता समितिका सदस्यले पनि स्वदेशी उद्योगलाई बन्द गराउने गरी सरकारले निर्णय गर्न नमिल्ने उल्लेख गर्दै सो सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल तत्काल गर्नुपर्ने बताउनुभयो। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले लगाएको अन्तशुल्क घटाउन पाउने व्यवस्था रहेको उल्लेख गर्दै तत्सम्बन्धमा तत्काल अर्थ मन्त्रालयसँग छलफल गरेर समितिले आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो। समितिका अर्का सदस्य श्याम कुमार श्रेष्ठले पनि सो सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल गरेर नेपालको स्वदेशी उद्योगलाई अन्याय गर्ने समितिले दिन नहुने धारणा राख्नुभयो। समितिका सदस्यहरूले स्वदेशी उद्योगलाई धाराशायी बनाउने सरकारका कुनै पनि निर्णय मान्य नहुने चेतावनी समेत दिनुभयो। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा रहेको सैनिक अस्पताल नजिक मंगलबार भएको बम विस्फोटमा ज्यान गुमाउनेको संख्या 19 पुगेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। विस्फोटमा कम्तीमा 50 जना घाइते भएको बताइएको छ। आक्रमणकारीले सैनिक अस्पतालको गेट नजिकका विस्फोट गराएपछि अस्पताल परिसरमा प्रवेश गरी केही राउन्ड गोली पनि चलाएको तालिबान स्रोतले जनाएको छ। अफगानिस्तानमा तालिबान समूहले सत्ता कब्जा लिएपछि सैनिक कार्यालयलाई लक्षित गरिएको जस्तो देखिने यो आक्रमणको कुनै समूह वा दलले जिम्मेवारी लिएको छैन। अफगानिस्तानमा 20 वर्षसम्म अमेरिकी सैन्य गठबन्धनसँग लडेको तालिबान समूहले सत्ता कब्जा लिएपछि देशमा राजनीतिक स्थायित्वका लागि प्रयासरत देखिएको छ, तर द्वन्द्वको शान्तिपूर्ण निकास पहिल्याउन कठिनाइ पर्ने देखिएको छ। विश्वका 100 भन्दा धेरै देशले सन् 2030 भित्र वन विनाश रोक्ने सहमति पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल सहित अमेरिका, बेलायत, क्यानाडा, ब्राजिल, रूस, चीन, इन्डोनेसिया, पाकिस्तान, कांगो लगायतकाले सम्झौतामा हस्ताक्षर गरेका हुन्। कार्बन डाइअक्साइड कटौतीका लागि महत्त्वपूर्ण भूमिका रहेको रुख काटिँदा जलवायु परिवर्तनमा सहयोग पुग्ने गरेको छ। जलवायु सम्मेलन कोप 26 मा भएको महत्त्वपूर्ण सम्झौतामा वन संरक्षण तथा पुनर्स्थापनाका लागि थप वित्तीय लगानीको बाचा समेत गरिएको छ। बाचा कार्यान्वयनमा ल्याउने खर्च हुने 19.2 अर्ब डलर सार्वजनिक तथा निजी कोषबाट समिष्ट हुनेछ। केही रकम वन क्षेत्र पुरानो अवस्थामा फर्काउने, डढेलो न्यूनीकरण गर्न र स्थानीय आदिवासी समुदायलाई सघाउनको लागि खर्च गरिनेछ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले सम्मेलनमा सम्बोधन गर्दै पृथ्वीमा रहेको वन जोगाउन महत्त्वपूर्ण सहमति भएको बताउनुभयो। स्कटल्यान्डको ग्लास्गोमा भइरहेको जलवायु सम्मेलन कोप 26 मा अमेरिका, युरोपियन युनियन, बेलायत लगायतका देशका 80 भन्दा धेरै देशले सन् 2030 भित्र मिथेन ग्यासको उत्सर्जनलाई 30% कटौती गर्ने प्रतिज्ञामा समेत हस्ताक्षर गरेका छन्। विश्वको तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा झार्नको लागि मिथेनको उत्सर्जन घटाउन यो सहमति भएको युरोपेली आयोगका प्रमुख उर्सुला फोन डेर लेयनले बताउनुभयो। स्कटल्यान्डको ग्लास्गोमा जारी कोप 26 को शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुतिन अनुपस्थित भएकोमा आलोचना गर्नुभएको छ। जलवायु परिवर्तनका मुद्दामा भएको छलफलमा वातावरण प्रदूषणका मुख्य हिस्सेदार
चीन र रुस नै अनुपस्थित हुनु दुःखद भएको बाइडेनको भनाइ छ। अनुपस्थित दुवै देशले आफ्ना प्रतिनिधि भने सम्मेलनमा पठाएका छन्। चीन विश्वकै सबैभन्दा ठूलो कार्बन अक्साइडको उत्सर्जक हो। चीनपछि धेरै कार्बन उत्सर्जन गर्ने मुलुकमा अमेरिका रहेको छ। यसैगरी रुस कार्बन उत्सर्जनमा विश्वमा 5औं स्थानमा रहेको छ। भारत र युरोपेली संघमा आबद्ध मुलुकका कार्बन उत्सर्जनमा तेस्रो चौथो स्थानमा रहेका छन्। जलवायु परिवर्तनमा मुख्य कारक रहेका विश्वका ठूला कार्बन उत्सर्जकले प्रतिबद्धता सहितको काम नगरेसम्म जलवायु परिवर्तनको असर रोक्न असम्भव जस्तै छ। कोप 26 मा विश्वका 120 भन्दा बढी मुलुकका नेताहरू सहभागी रहेका छन्। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटमा आज 2 वटा खेल हुँदैछन्। दिउँसो 4:15 बजे दुबईमा न्युजिल्यान्ड र स्कटल्यान्ड तथा बेलुका 8:15 बजे आबुधाबीमा भारत र अफगानिस्तान खेल्दैछन्। सेमिफाइनलमा पुग्न न्युजिल्यान्डका लागि यो खेल महत्त्वपूर्ण छ। समूह 2बाट पाकिस्तान सेमिफाइनलमा पुगिसकेको छ। त्यस्तै भारत पनि सेमिफाइनलमा पुग्ने झिनो सम्भावना कायमै राख्ने आजको खेल ठूलो अन्तरले जित्नुपर्ने दबाव छ। भारत पहिलो खेलमा पाकिस्तानसँग र दोस्रो खेलमा न्युजिल्यान्डसँग पराजित भएको थियो। भारतले अफगानिस्तानसँग नाम्बिया र स्कटल्यान्डलाई समेत ठूलो अन्तरले हराउनुपर्छ। अफगानिस्तान समूह 2 को दोस्रो स्थानमा छ। उसले 3 खेलमा 2 खेल जितेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।